कान्छो प्रदेश का रूप में स्थापित कर्णाली प्रदेश सरकार ने आज आफ्नो स्थापना दिवस मनाएको छ। 2072 साउन 23 गते 6 प्रदेश को सीमांकन सहित को खाका तत्कालीन संविधान सभा को राज्य पुनर्संरक्षण विशेष समिति ने सार्वजनिक गरेपछि सुर्खेत में अखंड मध्यपश्चिम का आंदोलन चर्कियो। आंदोलन का क्रम में सुर्खेत का 3 र जुमला का 1 जना को ज्यान गयो। आंदोलन में होमिएका 3-4 जना को बलिदानी जन्मिएको प्रदेश को सत्ता बागडोर अहिले प्रमुख राजनैतिक दलहरूले सम्हालिरहेका छन्। तर प्रदेश स्थापित गराउन शहादत प्राप्त गर्ने शहीद र उनका परिवारलाई प्रदेश सरकार साविक भेरी अञ्चलका बर्दिया र बाँके बाहेक बाँकी जिल्ला र साविक कर्णाली अञ्चलका 5 जिल्ला सुदूरपश्चिममा मिसाइएको थियो। मध्यपश्चिमलाई सुदूरपश्चिममा मिसाएर सीमांकनको खाका सार्वजनिक नहुँदै साउन 22 गते नै साविक मध्यपश्चिमाञ्चल विकास क्षेत्रलाई टुक्र्याउन नहुने भन्दै आन्दोलन चर्क्यो। 2 सातासम्म चलेको आन्दोलनमा प्रहरीको गोली लागि सुर्खेतका यामबहादुर विसी, टीकाराम गौतम, गोपाल सिंह रजवार र जुम्लाका हरिबहादुर कुँवरले ज्यानै गुमाए। आन्दोलनको रापले 4 राजनीतिक दल सम्झौतामा आउन बाध्य भए। त्यसपछि देशमा 7 प्रदेश बनाउने सहमति भयो। अन्तत 10 जिल्ला समावेश गरेर प्रदेश नम्बर 6 अर्थात् कर्णाली छुट्टै प्रदेश बनाउने सरकारले घोषणा गर्यो। कर्णाली प्रदेश बन्नुमा जनताको बलिदान नै प्रमुख आधार थियो, तर यी शहीदका परिवार सरकारको व्यवहार प्रति असन्तुष्ट छन्। राज्यले शहीद परिवारको निशुल्क स्वास्थ्य उपचार, कुनै एक सदस्यलाई रोजगारी, शहीद स्मृति प्रतिष्ठान गठन, शहीदका सन्तानलाई उच्च शिक्षासम्म छात्रवृत्ति प्रदान गर्ने आश्वासन दिएको थियो। ती सबै आश्वासन अधुरै रहेको परिवारको गुनासो छ। अहिले प्रदेश स्थापनाको 8 वर्ष भयो। बिचमा चाहिँ सुरुको 1-2 वर्षमा चाहिँ सरकारले सम्झिरहेको नै थियो, बिचमा चाहिँ सरकारले पूर्ण रूपमा बिर्सेको नै हो। किनभने हामीलाई यो वर्षमा एकचोटि हुने कार्यक्रममा सम्झिँदाखेरि सरकारको केही जाँदैन, तर हामीलाई के फिल हुन्छ भने सरकारले सम्झ्यो है, हाम्रो परिवारले गरेको योगदानको कदर गर्यो है भन्ने चाहिँ हामीलाई फिल हुन्छ। तर सम्मानको भोको चाहिँ हामी होइन, तर प्रदेश सरकारले पनि बेला बेलामा हाम्रो गरेको जुन मागहरू थियो अहिलेसम्म पनि पुरा गर्न सकेको छैन। आन्दोलनका क्रममा शहीद भएका टीकाराम गौतम सहित अन्य 3 शहीद परिवार पनि बिचल्लीमा छ। सुरुमा आफ्नो स्वार्थ पूर्ति हुँदा विभिन्न सुविधा उपलब्ध गराउने आश देखाएका नेताहरूले नै मुख फेर्दा झन पीडाबोध हुन्छ ती परिवारलाई। शहीद परिवारको लागि गर्ने कुराहरू पनि हुन्छन्, अब शिक्षा स्वास्थ्यका कुराहरू आउँछन्, अब सामान्य कुरामा अब तिनी कुरा पनि केही त्यस्तो केही सुविधा छैन, अलि हेरना गरेको जस्तो भए अब अरू केही नभए पनि अब उहाँको लागि त्यस्तो केही पनि भएन। श्री त्यही मान्छे मार्ने 10 लाख मान्छेको ज्यान किने जस्तो भयो। 10 लाख रुपियाँ त्यति बेलामा त्यही केन्द्र सरकारबाट आएको हो, त्यही 10 लाख रुपियाँ आयो अनि त्यसपछि अरू अब त्यो हेर्ने भनेर त त्यस्तो केही पनि गरेन। भनौँ न, जुन चाहिँ अब रोजगारी कुरा थियो पहिला पनि, अब त्यही आन्दोलनको अगाडिमा रोजगारीमा परिसर यो सहित पुऱ्याउने एकजनालाई रोजगारी दिनु कुरा भएको थियो, तपाईँले त्यो हेर्दै राखेन सरकारले, अरू सरकार त्यसमा केही अब वास्तविक विस्तार नगरे जस्तो लाग्छ मलाई। यता कर्णाली प्रदेश सरकारले प्रदेश स्थापना तथा शहीद दिवस मनाउन सार्वजनिक बिदा दिएर प्रधानमन्त्री पुष्पकमल दाहाललाई आमन्त्रण गरी भव्य कार्यक्रमको आयोजना गरेको छ। प्रदेश सरकारले संघीयता प्राप्ति पछिको आन्दोलनले कर्णाली जन्मेको भन्दै प्रदेश प्राप्तिको आन्दोलनमा राज्य पक्षको गोली लागेर शहादत प्राप्त गर्ने 4 जनालाई सधैँ उच्च सम्मान गरिरहने बताउने गरे पनि व्यवहारमा लागू गर्न भने सकेको छैन। हाम्रो कर्णाली प्रदेश सरकार कुनै सरकार जस्तो हिसाबले चलिरहेकै छैन। सरकार हो भनेदेखि जनताका समस्या के हुन्, समाधान के हुनसक्छ भनेर घोत्लिने हो। अब हामीले भर्खरै बजेटकै बेलामा पनि देखेका छौँ, मेरो क्षेत्रमा बजेट चाहियो, तेरो क्षेत्रमा बजेट पारिदिएको छु, अर्को क्षेत्रमा ल तपाईँलाई खुसी पार्नलाई उता राखिदिएको छु, यस्तो तरिकाले शासन गरेर हुँदैन। हामीले सङ्घीयता भनेको हाम्रो प्रदेशलाई के चाहिएको छ, हामीले कसरी राम्रो बनाउन सक्छौँ, हामीसँग के स्रोत साधन छ, के सुविधा छ, हामीसँग भएको सुविधालाई साधनलाई हामीले कानुन बनाएर प्रयोग गर्ने र त्यो चाहिँ जनताको अधिकतम लाभको लागि गर्ने। अब शहीद मात्रै नभएर समग्र जनताको लागि हितमा हामीले सरकारले काम गर्नुपर्छ भन्ने लाग्छ, तर सरकारको ध्यान चाहिँ अर्कैतिर ध्यान छ। त्यो भएको हुनाले सरकारमा बस्नेहरूलाई शहीदको पनि चिन्ता छैन, जनताको पनि चिन्ता छैन, आफ्नो मात्रै चिन्ता छ।
शहीदको नाममा केही बेर भाषण गरेर सम्मान दिने प्रचलनले यसपटक पनि कर्णालीमा निरन्तरता त पाएको छ। शहीद परिवारको बिचल्ली एकातिर छ। प्रदेशका लागि लडेकाहरूको बलिदानी र सपनाको सम्मान पालै पालो सत्तामा पुग्ने नेताहरूले गर्न सकेका छन् त, यो अर्को अहम प्रश्न बनेको छ। क्यामेरामा खगेन्द्र शाहीको साथमा सुदीप पुरी, सुर्खेत।